रातारात भएका देशहित विपरीतका कामको सशक्त विरोध गर्नुपर्छ नेता भीम रावलको भनाई। राप्रपा छाडेका दुई नेतालाई कमल थापाले दिए महत्त्वपूर्ण जिम्मेवारी। आन्तरिक कारणले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण रोकिएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। ताप्लेजुङमा श्रीमानको कुटैबाट श्रीमतीको मृत्यु। समृद्ध नेपाल खुसी नेपाली बनाएर छाड्ने सङ्कल्प फेरि दोहोऱ्याएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भीमदत्त पन्तको टाउको काङ्ग्रेसले नै कटाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। पुष्पलाल र अरू अग्रजहरूले देखाएको बाटोमा अलिकति पनि विचलित नहुने केपी शर्मा ओलीको भनाई। करारका कर्मचारी निकालिएपछि त्रिवगा नगरपालिकाको काम ठप्प। मूल गेटमै तालाबन्दी। शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म पनि पाठ्य पुस्तक आएनन्। किताब नदेखि विद्यार्थीले दिए परीक्षा। तातोपानीबाट लक्ष्यको दोब्बरभन्दा बढी राजस्व सङ्कलन। वैवाहिक अङ्गीकृत नागरिकको विषयमा असहमति जनाउँदै नेता नारायण काजी श्रेष्ठले भने गठबन्धनको नाममा काङ्ग्रेससँग मिल्ने कुरा हुँदैन। दिल्लीमा आरजू राणासँग प्रधानमन्त्रीका लागि डिल भएको हो भन्ने प्रश्नमा पुष्पकमल दाहाल प्रचण्डको जवाब। यो कुरा सबै वाहियात हो। विवेकशील साझा पार्टीका कर्णाली संयोजक दाहाल एमालेमा प्रवेश। दलाल पुँजीवादीलाई पोषेर समाजवाद नआउने माधव कुमार नेपालको भनाई। गठबन्धनको नाममा सबै राष्ट्रिय मुद्दामा सम्झौता नहुने नेता नारायण काजी श्रेष्ठको चेतावनी। काङ्ग्रेसको बलजबस्ती स्वीकार नगर्ने भनाई। नयाँ संविधान बनेको 7 वर्षपछि संसदबाट पारित भयो नागरिकता विधेयक। सेयर लगानीकर्ताले अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने। काठमाडौँको पार्किङ व्यवस्थाका लागि काम भइरहेको मेयर बालेन्द्र शाहको भनाई। प्रधान सेनापति प्रभुराम शर्मा आज अस्ट्रेलिया प्रस्थान हुँदै। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्लाही जाँदै। स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना संक्रमण बढ्यो, भिडभाड नगर्नु। हत्या गरी गाडेको अवस्थामा 48 दिनपछि महिलाको शव फेला। श्रीमान सहित 3 जना पक्राउ। कतार विश्वकपमा नेपाली श्रमिक लैजान अनुमति। हवाई टिकट सहित सबै खर्च रोजगारदाताले बेहोर्ने। अब देशको नेतृत्व माओवादी केन्द्रले गर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। भत्ता लिन बैङ्क पुगेकी वृद्धलाई लुटेर भागेका युवक पक्राउ। र नेपालमा भ्रष्टाचार, कोरोना र महँगीको जताततै कहर। फेरि गठबन्धन सरकारमा भाँडभैलो। वैवाहिक अङ्गीकृत नागरिकको विषयमा असहमति जनाउँदै नारायण काजी श्रेष्ठले भने गठबन्धनको नाममा काङ्ग्रेसको बलजबस्ती स्वीकार्य हुँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, वैवाहिक अङ्गीकृत नागरिकको विषयमा असहमति जनाउँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने गठबन्धनको नाममा काङ्ग्रेसको बलजबस्ती स्वीकार्य नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा नेपाली काङ्ग्रेसको निरन्तर बल जबरजस्ती स्वीकार्य नहुने चेतावनी दिएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले गठबन्धनको नाममा काङ्ग्रेसको निरन्तर बल जबरजस्ती चल्ने बताएका हुन्। सधैँ स्वीकार्य नहुने भन्दै समयमै बुझ्न पनि भनेका छन्। नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको विषयमा आफ्नो असहमति भए पनि गठबन्धनकै कारण पारित गर्न आवश्यक भएको भन्दै उनले सो कुरा बताएका छन्। नेपाली काङ्ग्रेसले गठबन्धनको नाममा निरन्तरको बलजबस्ती हामीलाई सधैँ स्वीकार्य हुन सक्दैन भन्ने कुरा समयमै बुझोस्। उनले भने हाम्रो पार्टीले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने बेला भएको बताएका छन्। गठबन्धन सरकार र भोट हाम्रो असाध्य होइन। उनले विधेयक पारित गर्दा अपनाएको प्रक्रिया र वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा गरिएको व्यवस्था गलत भएको समेत बताएका छन्।
दर्शकबिन यसैबीच नेकपा एमालेका नेता भीम रावलले रातारात पारित गरिएको नागरिकता विधेयकको सशक्त विरोध गर्न आह्वान गरेका छन्। शुक्रबार प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित गरिएपछि शनिबार ट्विटरमा लेख्दै नेता भीम रावलले देश हितमा आँच पुर्याउने काम रातारात भएको स्मरण गराएका छन्। देश अहितमा आँच पुर्याउने काम रातारात हतारमा गर्ने जस्तै महाकाली सन्धि, एमसीसी सम्झौता अनुमोदन र नागरिकता विधेयक सम्बन्धी सन्धि पारित गरिएको नेपालका शीर्ष भनिने नेताहरूको कारण नेपाल राज्य अत्यन्तै कमजोर हुँदै गइरहेको तथ्य सबै नेपालीले बुझौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्। निहित सत्ता स्वार्थ पूर्ति गर्न बाह्य शक्ति प्रति भक्ति गर्दै नेपालको दीर्घकालीन अस्तित्वमाथि नै खतरा निम्त्याइएको भीम रावलले बताएका छन्। जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व र स्वाधीनतालाई क्रमशः सिद्ध्याउने खेलका मतियार बने यस्तै कार्य निन्दनीय छ उनले बताएका छन्। नागरिकता पाउने प्रावधान खुकुलो पारेर विधेयक पारित गरिएको प्रति उनले आलोचना पनि गरेका छन् र जताततै आलोचना भइरहेको छ। दर्शकबिन यसैबीच सामाजिक न्याय स्थापना गर्न कतिपय स्थानीय तहले एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेका छन्। समाजमा एकल महिलाभन्दा एकल पुरुषको जीवन कष्टकर बनेको गुनासो आएपछि कतिपय स्थानीय तहले एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेका छन्। विवाह नगरी बसेका वा विवाह गरी श्रीमतीको निधन भएको वा श्रीमानले घर छोडेर गएका एकल पुरुषले जीविकोपार्जनमा राहत प्रदान गर्न स्थानीय तहले मासिक 500 देखि 1500 रुपियाँसम्म भत्ता प्रदान गर्दै आएका छन्। यसैबीच ललितपुरको बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर चुप्लेङले सामाजिक लैङ्गिक समानता र सामाजिक न्याय स्थापना गर्न 5 वर्ष अघि नै गाउँपालिकाले एकल पुरुषलाई मासिक रूपमा भत्ता प्रदान गर्न थालेको बताएका छन्। दर्शक महानुभावहरू उमेर 60 देखि 70 वर्ष भई विवाह नगरी बसेका र श्रीमतीको मृत्यु भई घर परिवारमा आम्दानीको स्रोत नभएका एकल पुरुषलाई भत्ता प्रदान गरिँदै आएको उनले बताएका छन्। दर्शकबिन यसैबीच राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दुई नेतालाई अध्यक्ष कमल थापाले महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। केही दिन अगाडि मात्रै राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दिलविकास राजभण्डारीलाई अध्यक्ष थापाले पार्टीको उपाध्यक्ष बनाएका छन्। यस्तै दमन बस्नेतलाई सहमहामन्त्री समेत जिम्मेवारी दिएका छन्। अध्यक्ष थापाले दुवैजनालाई शनिबार जिम्मेवारी पत्र हस्तान्तरण गर्दै राप्रपा नेपाललाई बलियो शक्ति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गरेका छन्। राजभण्डारी र बस्नेत केही दिन अघि राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका दिलविकास भण्डारीलाई अध्यक्ष थापाले पार्टीको उपाध्यक्ष बनाएका छन्। यस्तै दमननाथ बस्नेतलाई सहमहामन्त्रीको जिम्मेवारी दिएका हुन्। दर्शकबिन यसैबीच ताप्लेजुङमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। फुलिलिङ गाउँपालिका 9 हङदेवी स्थित गाईगुडेका 54 वर्षीय कान्छीमाया लिम्बुको कुटपिटबाट मृत्यु भएको हो। घरयासी सामान्य विवादका क्रममा श्रीमान 56 वर्षीय बलबहादुर सावा लिम्बुले आफ्नी श्रीमती कान्छीमायालाई कुटपिट गर्ने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार शुक्रबार साँझे श्रीमान श्रीमती बीच घम्साघम्सी विवाद हुँदा कुटपिटको क्रममा घटनास्थलमै मृत्यु भएको हो। खुर्पाको पछाडिको भागले प्रहार गर्दा श्रीमतीको मृत्यु भएको प्रहरीले अनुसन्धानबाट बताएको छ। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजलाई समृद्ध नेपाल खुसी नेपाली बनाएर छोड्ने घोषणा गरेका छन्। आज शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका हुन्। उनले अहिले पनि देशको परिवर्तनकारी र बलियो शक्ति पुष्पलाल नै स्थापना गरेको पार्टी नेकपा एमाले रहेको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतमा आफू पुष्पलाल र अन्य अग्रजहरूले देखाएको बाटोमा विचलित नहुने समेत प्रण गरेका छन्। उनले भने आज देशको सबैभन्दा सचेत सङ्गठित सबल विस्तृत परिवर्तनकारी शक्ति र सबल शक्तिको रूपमा सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको नेकपा एमाले यो ठाउँमा छ। म यस पार्टीको अध्यक्ष भएको हैसियतमा भन्न चाहन्छु उनले बताएका छन्। पुष्पलाल र अरू अग्रजहरूले देखाएको बाटोमा अलिकति पनि विचलित नहुने बताएका हुन्। समृद्ध नेपाल खुसी नेपाली बनाएर छाड्ने सङ्कल्प फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको बताएका छन्।
दर्शकबिन यसैबीच यता शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्य पुस्तक नपाउँदा विद्यार्थीहरू निकै दुःखमा र मर्कमा परेका छन्। किताब नै नदेखि परीक्षा समेत भएको कतिपय स्थानहरूमा रेकर्ड रहेको छ। यसैबीच सर्लाहीका अधिकांश विद्यार्थीले नयाँ शैक्षिक सत्र सुरु भएको 3 महिना पुगिसक्दा पनि पाठ्य पुस्तक पाउन नसकेका अवस्था रहेको छ। नयाँ शैक्षिक सत्र सुरु भएको 3 महिना भइसक्दा पनि जिल्लाका अधिकांश विद्यार्थीले पाठ्य पुस्तक पाउन नसकेको अवस्था रहेको हो। जनक शिक्षा सामग्रीले समयमै प्राप्त पाठ्य पुस्तक छाप्न नसक्दा सर्लाही सहित देशैभर पाठ्य पुस्तकको अभाव भएको थियो। जिल्लाका अधिकांश सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले पुस्तक पाउन नसकेका जिल्ला शिक्षा विकास तथा सामान्य इकाइका निमित्त प्रमुख सुनिल कुमार कुशवाले बताएका छन्। उनका अनुसार जिल्ला सामुदायिक विद्यालयमा अहिले त्रैमासिक परीक्षा सञ्चालन भइरहे पनि अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको हातमा पुस्तक पुग्न नसकेको भन्दै दुखेसो पोखेका छन्। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीका कर्णाली प्रदेश संयोजक गोहेन्द्र प्रसाद दाहाल एमालेमा प्रवेश गरेका छन्। उनलाई एमाले महासचिव शङ्कर पोखरेल, प्रदेश इन्चार्ज एमलाल कणेल लगायतका नेताहरूले स्वागत गरेका छन्। शनिबार वीरेन्द्रनगरको सिटी हलमा आयोजित प्रशिक्षण भेला कार्यक्रममा दाहाल सहित सुनचाँदी व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष ज्ञानेन्द्र बहादुर विश्वकर्मा, माओवादी केन्द्र वीरेन्द्रनगर 4 का वडा सचिव पूर्णप्रसाद पाण्डे जोशी लगायतका निकै धेरै नेताहरू तथा 826 जना कार्यकर्ता एमालेमा प्रवेश गरेपछि यतिबेला जताततै हैलाखैला मच्चिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीवादलाई पोषेर देशमा समाजवाद आउन नसक्ने बताएका छन्। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल पुँजीवादलाई पोषेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव नहुने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले भने राजनीतिकमा विकृतिहरू विसङ्गत व्यक्तिवाद देखा परेको छ, भ्रष्ट प्रवृत्ति देखिएको छ। दलाल पुँजीवादलाई पोषेर प्रोत्साहन दिएर देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीवादको प्रवर्धन हुने कुरा सम्भव नभएको बताएका हुन्। नेपालले राजनीतिमा विकृति विसङ्गति व्यक्तिवादी प्रवृत्ति देखा परेको समेत औँलाएका छन्। दर्शकबिन यसैबीच यता नेपाली नागरिकका सन्तानलाई नागरिकता दिन हुन्न भन्ने सबै राष्ट्रघाती भएको राजेन्द्र महतोले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले हिजो पारित गरिएको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको प्रसङ्ग नै नभएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। उनले नेपाली नागरिकका सन्तानलाई नागरिकता दिन हुन्न भन्ने राष्ट्रघाती सबै भएको भन्दै नारायण काजी श्रेष्ठ, एमालेका विभिन्न नेताहरू, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ लगायतका नेताहरूलाई समेत उनले आरोप लगाएका छन्। यो राष्ट्रघात र राष्ट्रघाती हुन् भनेर उनले अभिव्यक्ति दिएका छन्। भीम रावल सहितका नेताहरूलाई उनले चुनौती समेत दिएको बुझिएको छ। दर्शकबिन अन्ततः नयाँ संविधान बनेको 7 वर्षपछि सांसदबाट नागरिकता विधेयक पास भएको छ। नागरिकताबाट वञ्चित करिब 5 लाख नेपालीलाई नागरिकता लिने बाटो खुल्ला, तर चुनावको मुखमा राजनीतिकको मुद्दा बन्ने जोखिम भएको बताइएको छ। नयाँ संविधान जारी भएको 7 वर्ष पछाडि सांसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। राजनीतिक दाउपेचसँगै सांसददेखि सडकसम्मको विरोधका कारण 4 वर्षदेखि रोकिएको नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक शुक्रबारको प्रतिनिधि सभा बैठकले संशोधन सहित पारित गरेको छ। कानुनको अभावमा नागरिकताबाट वञ्चित करिब 5 लाख नागरिकलाई न्याय ऐन भनेसँगै नागरिकता लिने बाटो खुल्ला भएको छ। दर्शकबिन विधेयक माथिको दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नको गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष समय सीमा तोक्ने र नेपालीसँग विवाह गर्ने विदेशी पुरुषले नागरिकता लिन चाहेमा व्यवस्था हुनुपर्ने सम्बन्धमा एमाले र अन्य केही सांसदहरूका तर्फबाट प्रस्तुत संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। विधेयकमाथि 45 सांसदले एकल र समूहगत रूपमा 94
संशोधन प्रस्ताव दर्ता गराएका थिए। विधायक पारित गर्ने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेताबीच शुक्रबार बिहान बालुवाटारमा छलफल भएको थियो। वैवाहिक अङ्गीकृत नागरिकका लागि 7 वर्ष समय सीमा तोक्ने बारे विगतमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति भएको थियो। पारित विधायकमा यो हटेको छ। सरकारले 24 असारमा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न भनेको विधायक फिर्ता लिएर सोही दिन नयाँ विधायक दर्ता गराएको हो। विधायकको गम्भीरतालाई हेरेर सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार शून्य र विशेष समय समेत राखेका थिएनन्। नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने व्यवस्था रहेको छ। विधायकले संविधानले निर्दिष्ट गरेको नागरिकता सम्बन्धी विषय स्पष्ट गरेको छ। प्रतिनिधि सभाबाट पारित विधायक अब राष्ट्रिय सभामा पेश हुनेछ। राष्ट्रिय सभाले पनि विधायकमाथि छलफल गर्नेछ। त्यहाँबाट पनि पारित भएपछि विधायक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष जानेछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सवारी दुर्घटना हुनुको मुख्य कारण जनचेतनाको कमी भएको उल्लेख गर्दै ट्राफिक लाइट र लेन अनुशासन सम्बन्धी जानकारी लगायतका विषयमा जनचेतना जगाउन विशेष पहल गर्ने बताएका छन्। मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित ट्राफिक चेतनामूलक सांस्कृतिक कार्यक्रममा बालेन्द्र शाहले सवारी दुर्घटना हटाउन जनचेतना जगाउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरी र ट्राफिक प्रहरीसँग सहकार्य गर्दै आएको र आगामी दिनमा समेत सहकार्य गर्दै जाने मेयर बालेन्द्र शाहले बताएका छन्। साथै उनले ट्राफिक व्यवस्थापन तथा पार्किङ व्यवस्थापनका लागि महानगरपालिकाले ट्राफिक प्रहरीको सामान्यमा आवश्यक पहल गरिने बताएका छन्। काठमाडौँको पार्किङ व्यवस्थाका लागि काम भइरहेको मेयर बालेन्द्र शाहले बताएका हुन्। दर्शकबिन यसैबीच यता सेयर लगानीकर्ताले अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने भएका छन्। यसअघि एउटा ब्याङ्कबाट 4 करोड मात्र ऋण पाउने व्यवस्था रहेको थियो। 12 करोड ऋण लिन विभिन्न ब्याङ्क धाउनुपर्ने थियो र राष्ट्र ब्याङ्कले शुक्रबार जारी गरेको मौद्रिक नीतिले सेयर कर्जामा 12 करोडको समय सीमा भने कायमै राखेको छ। तर अब एउटै ब्याङ्कबाट 12 करोड ऋण लिन पाउने व्यवस्था गरिएको छ। सेयर बजार लगानीकर्ताले यसलाई हर्षण विस्मात भनेका छन्। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिमा 12 करोडको कर्ज सीमा नहटाइएकोमा ठूला लगानीकर्ता भने असन्तुष्ट देखिएका छन्। जोखिम भार र सेयर कर्जा सीमा सन्दर्भिक नभएको तर्क उनीहरूको रहेको छ। तर साना र मध्यम लगानीकर्ताले भने यो नीति उचित भएको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा आज शनिबार अस्ट्रेलिया भ्रमण गर्ने भएका छन्। अस्ट्रेलियाको सिडनीमा आयोजना हुने रक्षा प्रमुखको वार्षिक सम्मेलनमा सहभागी हुन प्रभुराम शर्मा शनिबार त्यसतर्फ प्रस्थान गर्न लागेको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। अस्ट्रेलियाको रक्षा बलको संयोजकत्वमा अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डले आयोजना गर्न लागेको रक्षा प्रमुखहरूको वार्षिक सम्मेलन 2022 साउन 9 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने बताइएको छ। उक्त सम्मेलनमा सहभागिताका लागि मन्त्री परिषदको असार 31 गते बसेको बैठकले प्रधान सेनापतिको भ्रमण स्वीकृत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूकै जोडबलमा नै नागरिकता विहीन नेपाली नागरिकले नागरिकता पाउन लागेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले पटक पटक नागरिकता विहीनलाई नागरिकता दिलाउने प्रतिबद्धता गरेको स्मरण गरेका छन्। शुक्रबार नै प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भएको छ। देशमा माओवादी पार्टी बलियो नभए संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने भन्दै उनले आगामी निर्वाचन मार्फत देशको बागडोर सम्हाल्ने अवसरबाट कोही कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता सरकारले छोटो दूरीको सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्र चल्ने सवारी साधनको भाडा वृद्धि गरेको छ। नयाँ भाडादार अनुसार काठमाडौँ उपत्यकामा बस चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने यसअघिको प्रावधान यथावत राखिएको छ। उपत्यकामा सुरुको दर अर्थात् 5 किलोमिटरसम्मको गाडी भाडा 20 रुपियाँ नै कायम छ। 10 किलोमिटरसम्मको भाडा भने 25 बाट 27 रुपियाँ पुर्याइएको छ।
छ। त्यस्तै 15 किलोमिटरसम्मको भाडा 30 बाट बढेर 32 र 20 किलोमिटरभन्दा माथिको भाडा 33 बाट 35 र 20 किलोमिटरभन्दा माथिको भाडा 38 बाट 40 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेपाली जनताहरू महँगीले यति बेला ढाड सेकिएको अवस्था रहेको छ।